नमस्ते सबैजनालाई एनबी ब्लगमा स्वागत छ। बौद्ध धर्म सम्बन्धी विभिन्न धार्मिक र ऐतिहासिक महत्त्व बोकेको तीर्थस्थलहरू घुम्ने क्रममा आज हामी छौँ चिलन्चो महाविहार अर्थात् जगतपाल महाविहार कीर्तिपुरमा। काठमाडौँ महानगरबाट नजिकै रहेको कीर्तिपुर नगरपालिका ऐतिहासिक, सांस्कृतिक र धार्मिक रूपले अर्को महत्त्वपूर्ण नगर हो। यहाँ प्राचीन कालदेखि नै अत्यन्त महत्त्वपूर्ण धार्मिक सम्पदाहरू रहँदै आएका छन्। यहाँको बाघभैरव जस्तै अर्को चर्चित धार्मिक सम्पदा हो चिलान्चो स्तूपा। नगरको पूर्वी भागमा रहेको यो स्तूप निकै आकर्षक रहेको छ। नेपाल भाषामा चिलान भन्नाले अमर र चो भन्नाले पहाड हो। अमर पहाडको रूपमा सयौं वर्षदेखि अस्तित्वमा रहँदै आएको यो चिलान्चो स्तूपाको धार्मिक ऐतिहासिक पक्षलाई आज हामी बाहिर ल्याउँदैछौँ। यो स्तूप हेर्दा जति मनमोहक र सुन्दर देखिन्छ, यसको धार्मिक र ऐतिहासिक पक्ष पनि उत्तिकै गर्विलो रहेको छ। मुख्य स्तूप अर्थात् चैत्यको वरिपरि 4वटा ससाना चैत्यहरू रहेका छन्। प्राचीन शैलीकै बनावट र चैत्यमा प्रयोग भएका पुरातात्विक सामग्रीका कारण यो स्तूप अवलोकन गर्न जानेहरूले आफूलाई प्राचीन समयमै पुगेको महसुस गर्न सक्छन्। यहाँका स्थानीयहरूले यो स्तूपलाई चिलन्चो बाहा पनि भन्ने गर्छन्। यस्तै स्तूप रहेको स्थानलाई जगतपाल महाविहारको रूपमा समेत वर्णन गरिएको छ। ललितपुर र काठमाडौँवासीहरूले यो स्तूपलाई क्यापु बहा पनि भन्ने गर्छन्। अभिलेख अनुसार यो स्तूपलाई सन् 1515मा जगतपाल वर्माले बौद्ध विहारको रूपमा परिणत गरेका हुन्। पाटनको पिमबहालमा बस्ने जगतपाल वर्मा राजा रत्नमल्लको शासनकालमा निकै शक्तिशाली व्यक्ति थिए। यो जगतपाल महाविहारको स्थापना चाहिँ इस्वी सम्वत 1515मा भएको हो। यो नेपाल सम्वतको हिसाबले भन्ने हो भने नेपाल सम्वत 635मा स्थापना गरेको हो। र यो चाहिँ जुन मैले भनिरहेको डेट हो, त्यो डेटको प्रमाण यहाँ एउटा अभिलेख छ। हामी माथि चढ्ने ठाउँमा बायाँपट्टि एउटा अभिलेख छ। त्यो अभिलेख चाहिँ रत्नमल्लको अभिलेख हो। यो रत्नमल्लको पालामा चाहिँ जगतपाल वर्मा भन्ने एकजना चाहिँ प्रधान रहेछ। यो पाटनको 6वटा प्रधानहरूमध्ये मुख्य प्रधान चाहिँ जगतपाल वर्मा हो। त्यो जगतपाल जुन वर्माले रत्नमल्ललाई साथ दिएको हुनाले मात्र रत्नमल्ल काठमाडौँको राजाले ललितपुरमा राजा हुन पायो। अनि प्रमुख रूपमा चाहिँ भूमिका खेलेको कारणले गर्दाखेरि रत्नमल्लको शासनकालमा चाहिँ आफ्नो पावर आइसकेपछि जगतपाल वर्मालाई कीर्तिपुर रेखदेखको निमित्त यहाँ पठाएको भन्ने चाहिँ इतिहासमा छ। अनि यो जुन चाहिँ जगतपाल वर्मा हो, जगतपाल वर्माको ससुराली पनि यही कीर्तिपुरमा। अनि यो कीर्तिपुर चाहिँ ललितपुरको एउटा शासन गर्ने एउटा क्षेत्र हो। त्यो कारणले गर्दाखेरि अब त्यो बेला चाहिँ ट्रान्सपोर्टेसन र कम्युनिकेसनको त्यतिको चाहिँ सहज नभएको कारणले गर्दाखेरि यहाँको सम्पूर्ण चिजको रेखदेख गर्नको निमित्त जगतपाल वर्माले नै यहीँ बसेर चाहिँ काम गरेको देखिन्छ। र जगतपाल वर्माले बनाएको कारणले गर्दाखेरि यो ठाउँमा भएको विहारको नाम पनि जगतपाल महाविहार भन्ने चाहिँ रहन गयो। तर जगतपाल वर्माले बनाएको हो कि होइन भन्ने जुन चाहिँ प्रश्न छ, त्यो प्रश्न अहिले पनि चाहिँ जीवितै छ। किन भन्दाखेरि कुनै कुनै पुस्तकहरूमा यो चाहिँ जुन जगतपाल वर्माको चैत्य हो, त्यो चैत्यलाई अशोककालीन चैत्य अशोकले बनाएको भन्ने पनि उल्लेख गरिएको छ। एक थरीको मान्यता अनुसार यो स्तूपलाई सम्राट अशोकले निर्माण गर्न लगाएका हुन्। 100 वर्ष अघि नेपाली इतिहास लेखेका ड्यानियल राइटका अनुसार सम्राट अशोक नेपाल आएको समयमा यो स्तूप बनाएका थिए। तर बौद्ध धर्म र काठमाडौँ उपत्यकाको बौद्ध इतिहासको अध्ययन गर्नेहरू भने यो स्तूप सम्राट अशोकले बनाएको हो भन्ने कुरामा विश्वास गर्दैनन्।
यस चिलान्चो महाविहारलाई सम्राट अशोकले काठमाडौँमा बनाउनु भएको विभिन्न बौद्ध सम्पदाहरू मध्येको एक मानिन्छ। यसको धार्मिक, सांस्कृतिक र ऐतिहासिक पक्षहरूको बारेमा हामीले यहीँको एकजना स्थानीयसँग कुरा गरेका छौँ। सुनौ उहाँ के भन्नुहुन्छ। तर वास्तवमा चाहिँ जुन अशोककालीन चैत्यको शैली र अहिलेको शैली हेर्दाखेरि यो अशोककालीन चैत्य होइन। तर त्यो बेला चाहिँ जुन अशोकले आफ्नो छोरी चारुमतीसँग चाहिँ नेपाल आउँदाखेरि चारवटा थुरहरू बनाएको भन्ने पनि इतिहासमा उल्लेख गरिएको छ। जुन चाहिँ पाटनको चारवटा थुरहरू पर्दछ र चारवटा थुर मध्येमा पनि 5वटा बनाएको, त्यो 5वटा मध्ये चाहिँ एउटा चिलन्चोमा रहेको जुन अहिले चाहिँ जगतपाल महाविहार भनेर भनिन्छ, त्यहाँको चाहिँ चिलन्चो चैत्य पनि हो भन्ने चाहिँ विश्वास गरिन्छ। र अब इतिहासमा बताउन सकिने चाहिँ आधार त छैन, तर पनि मानिसहरूको चाहिँ जुन जनविश्वास हो त्यो जनविश्वासले त्यसरी चाहिँ विश्वास गर्दै आइरहेको छ। त्यसैले यसलाई चाहिँ अशोक चैत्य भन्ने गरेको सुनिन्छ। तर वास्तवमा यहाँको चाहिँ स्ट्रक्चरहरू हेर्ने हो भने, यहाँको चाहिँ कीर्तिपुरको भौगोलिक अवस्था हेर्ने हो भने अशोक महाराजले त्यो बेला चाहिँ यो कीर्तिपुरमा आएर चैत्य बनाउन सक्ने र चैत्य बनाएको चाहिँ आधार कहीँ पनि भेटिँदैन, देखिँदैन। कारण के हो भन्दाखेरि यो अहिलेसम्म कीर्तिपुरको डाँडाको इतिहास हेर्ने हो भने, अभिलेख हेर्ने हो भने यो जुन चाहिँ बागभैरवको पूर्वतिरको जुन पार्टहरू छन्, बस्तीहरू छन्, त्यो बस्तीभित्र चाहिँ नेपाल सम्वत 635 भन्दा अगाडिको अभिलेखहरू भेटिएको छैन। त्यो कारणले गर्दाखेरि हामी के भन्न सक्छौँ भन्दाखेरि त्यो बेला चाहिँ यो जुन बागभैरव भन्दा चाहिँ यतातिरको पूर्वतिरको जुन बस्ती हो त्यो बस्ती पछि मात्र चाहिँ याद गरेको, जोडिएको हो भन्ने चाहिँ भन्न सकिन्छ। जगतपाल महाविहार कीर्तिपुर नगरपालिका वडा नम्बर 10 मा अवस्थित छ। चिलन्चो चैत्य स्थापना भइरहेको प्राङ्गणभित्र जगतपाल वर्माले निर्माण गर्न लगाएको विहार भएकोले यो विहार जगतपाल महाविहार कहलिएको छ। धार्मिक स्मारकका रूपमा स्थापित प्राचीन यो चैत्य कीर्तिपुर नगरका बौद्ध मार्गीहरूका लागि आस्थाको केन्द्रको रूपमा रहेको छ। यो बौद्ध स्मारक बौद्ध धर्मको महायान तथा वज्रयान धर्मको केन्द्रको रूपमा रहेको छ। काठमाडौँ उपत्यकाका 4 डाँडाहरू जामचो, फुलचो, सिफुचो जस्तै चिलन्चो शब्द बनेको अनुमान लगाउन सकिन्छ। यो चैत्य पञ्चबुद्धलाई विशेष आधार बनाएर निर्माण गरिएको छ। चैत्य भन्दा साथी यो चैत्यमा धेरै किसिमका फिलोसफीहरू पाइन्छ। सामान्यतया म तपाईँलाई जानकारी दिन्छु। यहाँ यसो हेर्दाखेरि माथिल्लो जुन चैत्य हो त्यो चैत्यमा त्रियोदश भुवन भन्ने चाहिँ यो चक्का हुन्छ, 13वटा चक्का हुन्छ। त्यो 13वटा चक्काको आफ्नै मान्यता छ, आफ्नै दर्शन छ। र हामीले चाहिँ पहिला कहीँ जाने बेलामा हाम्रो दिशा चाहिँ कन्फ्युज भयो भने हामीले यही चैत्य चाहिँ हेरेर पनि दिशा पत्ता लगाउन सक्छौँ। यस्तो मान्यता छ यसमा, यस्तो चाहिँ फिलोसफिकल वा व्यावहारिकता छ। त्यो के हो भन्दाखेरि तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ पूर्वमा रहेको जुन चाहिँ पूर्व फर्केको त्यो चैत्यमा एकजना बुद्ध छ। त्यो बुद्धलाई चाहिँ हामी अक्षव्य बुद्ध भन्छौँ। अनि चाहिँ दक्षिण फर्केकोलाई रत्नसम्भव भन्छौँ, पश्चिम फर्केकोलाई अमिताभ भन्छौँ र उत्तर फर्केकोलाई अमोघ सिद्धि भन्छौँ। त्यसको मुद्रा के हुन्छ भन्दाखेरि जुन चाहिँ पूर्व फर्केको हुन्छ त्यो पूर्व फर्केको जुन बुद्ध हो त्यो बुद्धको जुन चाहिँ यो औँला छ त्यो औँलाले चाहिँ भूस्पर्श गरेकै हुनुपर्छ। त्यो भूस्पर्श गरेको बुद्ध जहाँ हुन्छ त्यो चाहिँ पूर्व भनेर बुझ्नुपर्छ। जब चाहिँ हामी दक्षिण जान्छौँ, दक्षिणमा चाहिँ यो बुद्ध हामी रत्नसम्भव पाउँछौँ। त्यो रत्नसम्भवले चाहिँ वरद मुद्रामा हात फैलाएको हुन्छ, हात राखेको हुन्छ। त्यो वरद भनेको वरदान दिने मुद्रामा है। त्यो चाहिँ बुद्ध देख्नासाथ हामीलाई यो दक्षिण दिशा हो भनेर थाहा पाउनुपर्छ। त्यस्तै चाहिँ हामी पश्चिमतिर तपाईँले हेर्नुभयो भने चाहिँ ध्यान मुद्रामा बसेको अमिताभ बुद्ध हुन्छ। त्यो अमिताभ बुद्धलाई चाहिँ देख्नुभयो भने त्यो पश्चिम हो। र अमोघ सिद्धि बुद्ध अभय
अवयव मुद्रा भनेको हात चाहिँ यसरी चाहिँ राखेको जुन चाहिँ मुद्रा देख्न सक्नुहुन्छ त्यो देख्नुभयो भने त्यो उत्तर हो भनेर बुझ्नुपर्छ। त्यसैले दिशावाचक दिशाको रूपमा पनि तपाईँहरूले चाहिँ दिशा छुट्याउनलाई पनि यो चाहिँ चैत्यले चाहिँ काम गर्छ। तपाईँहरू रङ्गको प्रयोग गर्नुभयो भने पनि रङ्ग चाहिँ के हुन्छ भन्दाखेरि यो अक्षेप्य बुद्धलाई कलर हाल्नु पर्यो भने चाहिँ निलो हाल्नुपर्छ। दक्षिणकोलाई हाल्नु पर्यो भने चाहिँ पहेँलो हाल्नुपर्छ, पहेँलो हाल्नुपर्छ। अनि के पश्चिमको रातो हुन्छ र उत्तरको चाहिँ हरियो हुन्छ। त्यो कलरमा पनि त्यस्तो चाहिँ दर्शनको मूल्य मान्यताहरू छन्। अनि यी चारवटा देवताहरू मध्ये पनि बिचमा रहेकोलाई हामी बैलोचन भन्छौँ। त्यो सेतो हुन्छ, कलरको हिसाबमा सेतो हुन्छ। यो 5 जना जुन बुद्ध हो त्यो 5 जना बुद्धले नै पृथ्वीमा चाहिँ आकाश तत्त्व, पृथ्वी तत्त्व, अग्नि तत्त्व, जल तत्त्व र वायु तत्त्वको सृजना गरेको हो। त्यसैले यो जुन चैत्य भनेको आदि बुद्ध हो भन्ने कुरा योबाट चाहिँ थाहा हुन्छ। त्यसैले यो आदि बुद्ध योबाट नै अर्को बुद्धहरूको सृष्टि भएको हो भन्ने महायान र वज्रयानहरूको मान्यता हो। बौद्ध समाजलाई धर्म अनुकूल जीवनयापन गर्नका लागि बौद्ध धर्म अनुरूपको शिक्षा दीक्षा प्रदान गर्ने धार्मिक एवं सांस्कृतिक कार्यक्रमहरू सञ्चालन लगायतका कार्यहरू यहाँ हुने गरेको छ। यहाँ महाविहार निर्माण गर्ने जगतपाल वर्मा सम्बन्धी केही चर्चा गर्न आवश्यक छ। जगतपाल वर्मा पाटनका महापात्र थिए। नेपाल सम्वत 635 को चिलन्चो चैत्यको शिलालेख अनुसार यिनले कीर्तिपुरको एउटा उच्च ठकुरी परिवारकी छोरी रूपलक्ष्मी ठकुर्नीसँग विवाह गरेका थिए। त्यस शिलालेखमा उल्लेख भए अनुसार जगतपालकी पत्नी कीर्तिपुरकी हुँदा उनैको प्रेरणामा जगतपालले कीर्तिपुरमा विभिन्न कृतिहरू राखेका थिए। फलस्वरूप उनले कीर्तिपुरमा बाघभैरव मन्दिरको स्थापना गरी ससुराली भेगमा आफ्नो प्रभाव जमाउन सफल रहे। यक्षमल्लको मृत्युपछि केही समय उनका छोराहरू रायमल्ल, रत्नमल्ल र रणमल्लको संयुक्त शासन चल्यो। उनीहरूमध्ये रत्नमल्ल निकै चलाख भएर निस्किए। बुबाको मृत्युपछि काठमाडौँका महापात्रहरूलाई आफ्नो पक्षमा मिलाई उनी कीर्तिपुरका राजा बन्न सफल भए। त्यसै समयताका रत्नमल्लले पाटन पिमबहालका एक प्रधान महापात्र जगतपाल वर्मालाई आफ्नो पक्षमा मिलाई उनी मार्फत अरू महापात्रलाई पनि आफ्नो वंशमा पार्न सफल भए। यसपछि रत्नमल्लको छत्रछायामा पाटनको राजकाजमा जगतपाल वर्मा शक्तिशाली भएका थिए। यसबाट जगतपाल वर्माको त्यसबेला राजनैतिक प्रभाव मात्र होइन आर्थिक दृष्टिकोणले पनि उत्तिकै सम्पन्न भएकाले कीर्तिपुरलाई धार्मिक सांस्कृतिक दृष्टिले उल्लेखनीय बनाउन महत्त्वपूर्ण काम गरेको देखिन्छ। तर राजा रत्नमल्लको मृत्युपछि जगतपाल वर्माको पनि दुर्दिन सुरु भयो। कीर्तिपुरको पालीफल गणेशको अभिलेख अनुसार नेपाल सम्वत 647 को भदौ महिनाको कुशे औँसीका दिनमा पाटन चापागाउँका मानिसहरू आई जगतपाल वर्माको हत्या गरिदिए। ओझेलमा परेको यस चिलान्चो महाविहार अति नै सुन्दर र धेरै नै ऐतिहासिक र सांस्कृतिक महत्त्व बोकेको विहार हो। आजको ब्लग हेरेर हजुरहरूले यस विहारको बारेमा केही जानकारी त पाउनु नै भयो होला। फेरि उपस्थित हुनेछौँ यस्तै रोचक भिडियोहरू लिएर एनबी ब्लगमा। नमस्ते, धन्यवाद।